ओम नमो भगवते वासुदेवाय। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्यमच्युत पदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। सम्पूर्ण दर्शक महानुभावजीहरू, एकादशी महात्म्य हामीले कथा श्रवण गर्दै आएका छौँ। एकादशी व्रत महात्म्य कथा हामीले हरेक एकादशी कथा श्रवण गर्दै आइरहेका छौँ। आउनुहोस् अब आज लागौँ यहाँको बीचमा कार्तिक शुक्ल पक्षको एकादशीको कथाको विस्तार आज गरिन्छ, जसलाई प्रबोधिनी एकादशी, हरिबोधिनी एकादशी पनि भनेर चिनिन्छ। आउनुहोस् अब लाजौँ आजको एकादशी व्रत महात्म्य कथा कस्तो छ त। जुन एकादशी व्रत मङ्सिर 11 गते, 10 र 11 गते 2 दिन परेको छ। 10 गते व्रत बस्दा पनि धेरैजनाले व्रत बस्नु भएको छ। ठिक छ, यहाँहरूको लागि पनि 10 गते पनि व्रत बस्दा नि हुन्छ, तर 11 गतेको लागि व्रत बस्नको लागि उपयुक्त दिन रहेको छ। त्यसैले आउनुहोस् यहाँको समय अनुकूल मिलाएर कथा श्रवण गर्नुहोला भन्दै अब हामी आजको एकादशी व्रत महात्म्य कथा श्रवण गर्न गइरहेका छौँ। अब कथा सुन्नुहोला। अथ चतुर्विंशोऽध्यायः। अथ कार्तिक शुक्ल एकादशी कथा। ब्रह्मोवाच। प्रबोधिन्यस्य माहात्म्यं पापग्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबोधिनां शृणुष्व मुनिसत्तमा। तावगदर्जति विपेन्द्र गंगा भागीरथी सितौ यवन्नायति पापं कार्तिकी हरिबोधनी। आज कार्तिक शुक्ल पक्ष एकादशी कथा विस्तार गर्छु। ब्रह्माजी यसरी आज्ञा भयो। ब्रह्माजी भन्नुहुन्छ, हे श्रेष्ठ नारद, प्रबोधिनी एकादशीको व्रतको महात्म्य सारा पापलाई नाश गर्ने भएको कारणले असल मानिएको छ। प्रबोधिनी एकादशीको व्रत भनेको, महात्म्य कथा भनेको सारा पापलाई नाश गर्ने खालको छ। जो जन भक्तिपूर्वक व्रत गर्दछ त्यसैले मुक्ति पाउँछ। अब त्यस कथा भन्दछु, सुन हे मुनिहरुमा श्रेष्ठ नारद। हे नारद, कथा सुन है त भन्नुहुन्छ ब्रह्माजी। पृथ्वीमा गंगा भागीरथी जबसम्म गर्दिछिन् तबसम्म सारा पाप हर्ने हरिबोधिनी एकादशी कार्तिकमा पर्दछ। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् तब जबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। हजारौं अश्वमेध यज्ञ गरेको पुण्यफल, 100 करोडौं राजस्व यज्ञ गरेको पुण्यफल मनुष्यले प्रबोधिनी एकादशीमा उपासनाले नै प्राप्त हुन्छ। केवल 100 करोडौं राजस्व यज्ञ गरेको फल आज केवल जुन प्रबोधिनी एकादशीको उपासना गर्नाले, व्रत बस्नाले, कथा सुन्नाले सबै फल प्राप्ति हुन्छ। नारद ऋषि बिन्ती गर्नुहुन्छ, हे पिताजी, दिनमा 1 छाक मात्र खानाले के पुण्य हुन्छ? राति मात्र खानाले के पुण्य प्राप्ति हुन्छ? खाँदै नखानेले के पुण्य पाउँछ? त्यो कुरो मलाई बताइबक्स्योस्। ब्रह्माजी आज्ञा हुन्छ, हे नारद, 1 छाक मात्र खानाले 1 जन्मको पाप नाश हुन्छ। सुन्नुहोस् है त। राति मात्र खानाले 2 जन्मको पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। राति मात्र खानाले 2 जन्मको पाप नाश हुन्छ। अहोरात्र उपवास गर्नाले 7 जन्मदेखिको जम्मा भएको पाप नाश हुन्छ।
हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदैन नपाइने छ, जो तिनै लोकमा देखिँदैन, आफूले चिताउँदै नचिताएको वस्तु पनि हरिबोधिनी एकादशीको उपासनाले त्यो फल दिन्छ। मन्त्राचल मेरु तुल्य जस्ता थुप्रा जो पापहरू छन् ती सारा पाप हर्ने भएकोले यस एकादशीको नाम हरिबोधिनी रहेको हो। एउटै एकादशीको उपासनाले साराका सारा पाप नाश हुने र अति ठुलो पुण्य मिल्ने भएको हुँदा यो एकादशीको व्रत सबैले गर्नै पर्छ, यो व्रत बस्नै पर्छ। हे नारदजी, पूर्व जन्ममा जो थुप्रोको पापको भारी छ ती दुष्कर्मबाट जम्मा भएका पापहरू हरिबोधिनी एकादशीमा जागरणले नै रुवाको थुप्रोलाई आगोले झैँ ढडाएर भस्म पारिदिन्छ। हे मुनि श्रेष्ठ, जो जन आफ्नो इच्छाले वा श्रद्धाले भक्तिपूर्वक प्रबोधिनीमा उपवास गर्दछन् उसको पुराका पुरा भने सबै बमोजिमको पुण्य फल पाउँछ। जो मनुष्य भने बमोजिम विधिपूर्वक राम्रो पुण्य कर्म गर्छ। हे मुनिहरूमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरो पर्व जस्तो ठुलो फल दिने हुन्छ। हे नारद, जो जन विधिहीन भएको मनमा पुण्य कर्म गरेर मेरो पर्व जत्रो ढेर लगाओस् त्यसले एक छेउ पनि त्यस धर्मको फल पाउँदैन। सन्देह नगर्ने, व्रतबन्धका नियम नगर्ने, ईश्वर नमान्ने नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीका शरीरका धर्म रहँदैनन्। पापीका शरीरमा धर्म हुँदैन। अर्काकी स्त्रीमा भोग गर्ने, पटमूर्ख, उपकार गरेको नजान्ने, महाठग शरीरमा पनि धर्म रहन सक्दैन। यस्ताहरूको शरीरमा कहिले पनि धर्म हुँदैन। प्रभु, ब्राह्मण होस् तथा शूद्र होस्, पर स्त्रीलाई गमन गर्छ भने ब्राह्मणीलाई गमन गर्दै ती दुवै चाण्डाल हुन्। सधवा होस् वा विधवा ब्राह्मणीलाई पनि गमन गर्छ भने हे मुनि नारद, त्यो वंशै सहित नाश हुन्छ, अर्थात् त्यसको अब्ताली पर्छ। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्छ त्यसको सन्तान हुँदैन, जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ। त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्नै सक्दैन। सदाचार नगर्ने मानिसहरूको, वेश्यागमन गर्ने पुरुषहरूको तथा दुष्टको सङ्गत गर्ने सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो परक्कै बटाएर छ। प्रभु, हे श्रेष्ठ नारद, जो जन निजहरूका साथ सङ्गम गर्छ उसको घरमा गइरहन्छ त्यस्ता जन अवश्य नरकमा जाटिन्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्छन्, धर्म अर्थ कामका फलले हीन भएका छँदा नरक रूपी आगोले ढडाइदिन्छन्। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन्, जो मूर्ख आफ्ना अपमान गर्नेहरूलाई रोक्दैनन्, त्यस्ता ती मनुष्यहरूले नै आफ्ना कुलको नाश भएको देख्छन्। जो जन भ्रष्ट आचार विचार हुने जनको, महामूर्ख शठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असर गति हुन सक्दैन। प्रभु, त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने लोकद्वारा निन्दा गरिने कुनै पनि काम गर्नै हुँदैन। सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन। जो मनुष्यहरू तन मनले यो प्रबोधिनीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छ त्यस्ता जनको 100 जन्मदेखिको पाप पनि बिलाएर जान्छ। जो जन प्रबोधिनीको रातभरि जागरण गर्दछ त्यसैले आफ्ना त्यस पुण्यको प्रभावले भूत, वर्तमान, भविष्य तथा अगाडि पछाडिको 10,000 आफ्ना वंशजलाई तुरन्तै विष्णुलोकमा पुर्याउँछ। जति पनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटकारा पाउँछ। पितृहरू खुसी हुँदै आनन्दका साथ विष्णुलोकमा निवास गर्छन्। जो जनले ब्रह्म हत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधिनीको रातभर जागरण गरे भने उसका सबै पापहरू पखालिएर जान्छ। हे प्रभु परमात्मा, जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ त्यो पुण्यफल प्रबोधिनीमा एकादशीको व्रतले प्राप्त हुन्छ। समस्त तीर्थमा डुबुल्की मारेर नुहाई गाई सुन दान गरेर पनि हरिबोधिनीको जागरण गरे भने त्यो पुण्य प्राप्ति हुन्छ। हे नारद, त्यही पुण्य पुण्यात्मा जन्मिएको हो, त्यसैले नै आफ्ना कुललाई पवित्र पार्छ। जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक पूजा जागरण गरेको छ, व्रत गरेको छ, पूजा गरेको छ, जागरण गरेको छ,
जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ त्यस्तै एक दिन धन नाश हुनुपर्ने निश्चित छ। हे नारद, यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन हरिबोधिनीको व्रत जागरण गर्नै पर्छ। तिनै लोकमा जो कोही ज्ञानी भएर तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा सदा रहन्छन्। जो जन राम्रोसित विधिपूर्वक प्रबोधिनीको व्रत गर्छन्, जो जन कार्तिकको हरिबोधिनीको एकादशीको व्रत गर्छ भने मृत्युपछि हरिकै समीपमा बस्न पाउँछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्यु लोक सुख भोग, मरेपछिको मोक्ष पनि त्यसैको रहन्छ। जसले भगवानको अत्यन्त प्रिय छ, जीवनमा एकपल्ट भए पनि यसको व्रत गरे भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, प्रबोधिनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसकारण सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रत मनुष्यले गर्नैपर्छ। कर्मले, मन, वचनले जुन पाप आजसम्म थुपारिएको छ, प्रबोधिनीमा जागरण गरे भने गोविन्द भगवानले त्यसलाई बगाइदिनुहुन्छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य तथा उहाँको नाम मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गरिन्छ त्यो सब अक्षय ननासिने हुन्छ। जो मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्छन् ती जनहरू 100 जन्मदेखि थुप्रै आएका पापबाट छुटकारा पाउँछन्। हे पुत्र नारद, यो अत्यन्त ठुलो व्रतले ठुला पापका समूहलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णु भगवान जाग हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नैपर्छ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती सारा दिशालाई झलझल पार्दै हरि भगवानको धामबाट अहिले खटाखट जान्छ। हे ऋषेश, हे नारद, कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई कान्ति तथा कृति चाहने मानिसहरूले परिश्रमपूर्वक पनि यसलाई गर्नैपर्छ। जो बालकालमा यौवन अवस्थामा बुढो भएपछि जुन पाप 100 करोडौँ जन्मदेखि गरेर जम्मा पारिएका पाप थोरै धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको होस् वा गिलो होस्, एकदम गुप्त पाप होस्, त्यो सबै पाप हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्द भगवानको पूजा गर्यो भने त्यो पूजाले सफा पारिदिन्छ, पखालेर लान्छ पापलाई। यस एकादशीको व्रत बस्ने र हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धन धान्य थुपारिदिन्छ, पुण्य बढाइदिन्छ, ठुला पाप हटाइदिन्छ। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गरे भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। सूर्य चन्द्रको ग्रहणमा गरिएका दान, ध्यान, जप जो फल पाइन्छ त्यो फल प्रबोधिनी एकादशीमा रात्रिमा जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्ति हुन्छ। प्रबोधिनीमा जो स्नान, दान, जप, स्वाध्याय, हरिको पूजा गरी सब अघि पछिको भन्दा करोड गुणा बराबरको पुण्य फल प्राप्ति हुन्छ। प्रभु, जन्मदेखि जो मनुष्यले पुण्य सञ्चय गरेको छ त्यो पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकारको हुन्छ। जो मनुष्यले विष्णुको पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ उसले जन्मदेखि आर्जन गरेको पुण्यको फल पाउँदैन। हे नारद, त्यसकारण तिमीले परिश्रमपूर्वक पनि कामना यानि चाहेको कुरा पुरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको व्रत गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिक महिनाभरि अर्काको खानु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्राले प्राश्चित गरेको फल प्राप्ति हुन्छ। कार्तिकमा सत्शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान प्रसन्न हुनुहुन्छ। त्यति प्रसन्न अरू यज्ञ वा दान विभिन्न किसिमले हुनुहुन्न। जो मानिसहरू कार्तिकमा 1 श्लोक वा आधा श्लोक वा 1 पाउ पनि विष्णु भगवानको पाठ गर्दछ, कथा सुन्दछ भने त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्य फल प्राप्ति हुन्छ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छाडेर मेरा मूर्तिको सेवा गर्नु, भागवत कथा सुन्नु भगवान नारायणको आदेश रहेको छ। हे नारद, लोक कल्याणको लागि बुद्धिले तथा द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा भन्छ सुन्छ, जसले आफ्नो 100 कुललाई उद्धार गर्छ, जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण सुनेर कार्तिक महिना बिताउँछ उसले आफ्ना सारा पापलाई भेडाउँछ, 10,000 यज्ञ गरेको फल पाउँछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्छ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्छु भन्ने सङ्कल्प गर्छ भने उसले 1000 गाईदान गरेको बराबर फल प्राप्ति गर्छ। प्रभु, हे नारद, हरिको जाग्ने दिन हरिबोधिनीका दिन जो मनुष्य हरिको कथा भन्न लाउँछ साथै दीपम तथा जो पुण्य फल त्यो फल उसले प्राप्त गर्छ। हे नारद मुनि, भगवान विष्णुको दिव्य कथा सुनेर जो कथावाचक पण्डितलाई आफ्नो
गक्ष अनुसार सेवा गर्छन्, पूजा गर्छन्, तिनलाई पनि पछि सनातन लोकमा बास मिल्छ। पिता ब्रह्माको यस्तो वचन सुनेर नारद मुनिले फेरि बिन्ती गर्नुभयो। नारद भन्नुहुन्छ, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान विधिपूर्वक सबै बताइदिनुहोस्, त्यो सब मलाई आज्ञा होस्। नारदको यस्तो वचन सुनेर ब्रह्माजीले आज्ञा भयो। ब्रह्माजीले बताउनु भयो, नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा तथा 2 घडी रात्रिमा उठेर शुचिपूर्वक दतिवन लगाइकन तिमी राम्रोसँग बस्नु, स्नान गर्नु, नदी पोखरीमा तथा कुवामा तथा घरैमा पनि स्नान गर्नु, नुहाउनु, भगवान केशव पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु। ये भाग्यमणि नारद त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युतम, म हजुरको शरणमा आएको छु, रक्षा गर्नुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै यो मन्त्र भन्नु है। त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै विष्णु भगवानका नजिकमा गएर हरि कीर्तन गर्दै रातभर जागरण गर्नु। त्यो दिन रातभरि नै विष्णुका गाना बाजना, नाचगान, कीर्तन तथा हरिका कथाहरूको श्रवण आदिले जो जन गर्दछन् त्यस्तो पुण्यात्मा पुरुष परन्तुमा तिनै लोकमा माथि रहन्छन्। कार्तिकको हरिबोधरीमा धेरै फुल, धेरै फल, कपुर आदिले पूजा अर्पण गर्नुपर्छ। हे नारदमुनि, हरिको तिथि प्रबोधिनी एकादशीको दिनमा नित्य कर्म नगरिकन पूजा आजा गर्नु, किनकि यस दिन गरेको पुण्यको फल असङ्ख्य हुन्छ। प्रबोधिनीमा जागरण गर्दाखेरि रातभरि नै नाना प्रकारका राम्रा राम्रा फलहरूले भगवान हरिको पूजा गर्नु। बिहान शङ्खमा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मोहर राखिकन पूजा गरी जनार्दन भगवानलाई अर्घ दिनु। जो पुण्य फल समस्त तीर्थहरूमा स्नान गरेर जति फल पाइन्छ त्यो बराबर दान गरे गर्दाले फल पाइन्छ। त्यसको 100 करोड गुणा पुण्य फल प्रबोधिनीमा अर्घ दिँदा पाइन्छ। त्यसै दिन राम्रा राम्रा अगस्तीका फुलहरूले जो जनार्दनको पूजा गर्दछ, हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्रले हात जोड्दछन्। हे विपेन्द्र, नारद तपस्याले प्रसन्न पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरो अगस्ती फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। जो जन कार्तिकमा श्रीकृष्ण भगवानलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्छन्, ती सबैलाई मैले बचाएको बमोजिम फल मिल्छ। हे नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्छन् तिनीहरूले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू खरानी पारिदिन्छ। दर्शन गरेको, छोइएको तथा ध्यान गरेको, कीर्तन गरेको, स्तुति गरेको, रोपिएको, सेचिएको, सधैँ पूजा गरेको जो तुलसी कल्याणकारी हुनेछ। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्छन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको धाम वैकुण्ठमा बस्न पाउँछन्। हे नारद मुनि, रोपिएको तुलसीले जति फल फलाउँछ त्यति 1000 युगसम्म पुण्य फैलाउँछ, त्यति 1000 वर्षसम्म पुण्य प्राप्ति गर्दछ। जो जन पुरुषबाट रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उसका बिया पुष्प पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मनेछन्, जो बितिसके ती सबजनाको 2000 कल्पवर्षसम्म हरिको घरमा तथा वैकुण्ठमा बास हुन्छ। जो जनहरू कदमका फुलहरूले जनार्दन भगवानको पूजा गर्छन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले नरक जानु पर्दैन। कदमको फुल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ, सबै कामना पूरा गरिदिने। हरि भगवानले पूजा नै गरिएपछि त प्रसन्न भएर अहिले अत्यन्त आश्चर्य भगवान अत्यन्त खुसी हुनुहुन्छ। फेरि वसन्त ऋतुमा पाटलाका फुलहरूले गरुड भगवान विष्णुलाई भक्तिपूर्वक जो पूजा गर्छ त्यो जन अवश्य मुक्ति प्राप्ति गर्छ है। त्यो जनले अवश्य मुक्ति प्राप्ति गर्छ। जो जन मौलसरी अशोक कुसुमका फुलहरूले जगतपति विष्णुको सूर्य रहन्छन् तबसम्म शोक सुधा रहित हुन्छन्। हे नारद, जो सेता वा रातो वा पहेँला कर बिरुवा कनेरका फुलहरूले
जगन्नाथ भगवानको पूजा गर्छन् तिनीहरूका उप भगवान केशव चारैसम्म प्रसन्न हुनुहुन्छ। जो जन मनुष्यहरू केशव भगवानको उप आँपका मन्जरीहरू चढाउँछन् ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यफल प्राप्त गर्छन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँछ उस मनुष्यले त्यस पूजाको 100 गुणा बढी फल प्राप्त गर्छन्। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातले पूजा गर्छन् तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे तथा पार गरे भन्ने जान्नुपर्छ। जो मनुष्यहरू वर्षा ऋतुमा आज चम्पका बोटमा फुलेका फुलले भगवान विष्णुलाई पूजा गर्छन् ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्दैन। हे विपेन्द्र नारद, कुम्भी तथा पाटलाको फुल जो जन पहेँलो केतकीय फुल भगवान जनार्दनलाई अर्पण गर्छन् चढाउँछन्। भने त्यसले 1 करोड जन्मदेखि थुपारेका पापहरू गरुडध्वज भगवानले सबै डढाइदिनुहुन्छ। कुम्भको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको गम गम बास्ना आउने सयपत्रीको फुल भगवानमा चढाएर जो जन पूजा गर्दछ त्यो जन स्वर्गमा बस्दछ। यस्ता प्रकारले प्रशस्त बग्ने पानी खोलामा गएर स्नान जप ध्यान गर्छ। त्यहीँ गरिने पूजापाठ आदि प्रातःकालीन क्रिया सारा गरिसकेर घर गएर व्रती मनुष्यले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्छ। व्रतको पूर्णका लागि बुद्धिमान विद्वान ब्राह्मणलाई भोजन गराउनुपर्छ। भक्तियुक्त चित्तले शिर झुकाई ती ब्राह्मणको उपाउमा परि क्षमा याचना गर्नुपर्छ। त्यसपछि उपासना आदि वस्त्रका साथ गुरुको पूजा गर्नुपर्छ। गुरुलाई श्रद्धापूर्वक यथेष्ट भोजन गराउनुपर्छ। चक्रपाणी भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा पनि दिनुपर्छ। प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धाका साथ ब्राह्मणहरूलाई भुयसी दक्षिणा दिनुपर्छ। तिनै ब्राह्मणहरूका सामुमा भरसक व्यावहारिक ठगठा गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्याग्नुपर्छ। ब्राह्मणहरूका सामु त्यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटी प्रदान गर्नुपर्छ। त्यस्तै हे राजन, राति 1 छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले पनि बेस ब्राह्मणहरूलाई यथेष्ट भोजन गराउनु पर्दछ। अनि थपेको वा मागेर नखानु। ल हेर्नुहोस् है त, व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुनसहितको हट्टाकट्टा गोरु दान गर्नुपर्छ। चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ उसले व्रत समाप्तिमा दक्षिणासहितको गाईदान गर्नुपर्छ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ, हे राजन, व्रतको समाप्तिमा दही र मह दान गर्नुपर्छ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने नियम गरेको छ, जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने प्रतिज्ञा गरेको छ, व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्छ। तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ। घिउको बदलामा गाईको दुध दान गरे पनि हुन्छ। जहाँ धान्य दान गर्नु भनिएको छ त्यसको बदलामा मसिनो चामल दान गरे पनि हुन्छ। जसले चतुर्मासभरि खाटमा नसुत्ने व्रत लिएको छ उसले व्रतको समाप्तिमा दसना तन्य तकिया झुलसहितको खटिया दान गर्नुपर्छ। चतुर्मासभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउको साथ भोजन दान दिनुपर्छ। चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ भने उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथ भोजन गराउनुपर्छ। चतुर्मासभरि नङ केश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणासहित ऐना दान गर्नुपर्छ। जसले चतुर्मासभरि जुत्ता ल्याइदिने भन्ने नियम जुत्ता नलाउने लिएको छ उसले व्रतको समाप्तिमा 1 जोड जुत्ता दान गर्नुपर्छ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्छ। जसले चतुर्मासभरि मन्दिरमा या कुनै देवताको मन्दिरमा बत्ती बाल्ने नियम लिएको छ त्यस व्रतीले व्रत समाप्तिमा घिउले भरिएको
सलेदो सहितको तामाका वा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणलाई सङ्कल्पपूर्वक दान गर्नुपर्छ। जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने नियम लिएर बस्छ उसले वृत्तान्तमा व्रतको पूर्णताका लागि सबै सिँगारिएका राम्रा राम्रा तथा वस्त्र र सुनको प्रतिमा सहितका सुवासित बास्ना आउने जल भरिएको 8वटा कुम्भ घडा दान गर्नुपर्छ। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, ती भनिएका वस्तुहरूको प्राप्ति नभएमा भने अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणलाई पूजा गरेर भोजन गराई तिनीहरूबाट तिम्रो सम्पूर्ण परिपूर्ण होस् भन्ने आशीर्वाद लिनुपर्छ। त्यस्तो स्वभावको स्थितिमा केही नभएको यदि अभाव छ भने अभाव भएको अवस्थामा ब्राह्मणको वचन नै सिद्धदायक हुन्छ भनिएको छ। यदि कुनै सामग्री अभाव छैन भने ब्राह्मणले जे भन्छन् त्यही मान्नु, ब्राह्मणको वचन सिद्धि हुन्छ भनिएको छ। ब्राह्मणहरूलाई ढोगेर बिदा दिनु, आफूले भोजन गर्नुपर्छ, यस्ता प्रकारले गर्नु। श्रीकृष्ण आज्ञामा चाहिँ, हे राजन, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मनुष्य ती दानहरूमा आनन्द तथा कहिले नसकिने पुण्यफल प्राप्त गर्छन्। मृत्युपछि जो जन सोधे भगवान विष्णुको पूर्व वैकुण्ठ धाममा पुग्दछ। श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे राजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक बीचबीचमा नछोडिकन चतुर्मासको व्रत समाप्त गर्छन् त्यो जन कृतकृत्य हुन्छ, फेरि मृत्युलोकमा जन्मदैनन्। मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैनन्, सधैँ भगवान विष्णुकै लोकमा रहिरहन्छ। हे राजन, यी सब कुरा विधिपूर्वक तथा बताए बमोजिम गरे भने व्रत चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले तथा विधिले मनमानिसित गरे भने त्यो व्रती अर्को जन्ममा मृत्युलोकमा अन्धो वा कोडी भएर जन्मनेछ। हे युधिष्ठिर, तिमीले मसँग जो प्रश्न गरेका थियो त्यो सारा कुरो मैले तिमीलाई बताइदिएँ। सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिकभरि पाठ गर्दछन् अथवा कथावाचक पवित्र समयमा ब्राह्मणद्वारा सुन्दछ उसले 1000 गाईदान गरेको बराबर फल पाउँछ प्रभु। त्यसैले यो चतुर्मासाभरि नै जसले जे नियम अनुसार कथा सुनेको छ भने जसरी व्रत गर्नुभएको छ त्यही अनुसार दान प्रदान गर्दै यो व्रतलाई यसरी परिपूर्ण गर्नुपर्छ प्रभु भनिकन एकादशी व्रत महात्म्य कथा यहाँले श्रवण गर्नुभयो। कथा यति नै रहेको छ, जसलाई हरिबोधिनी अथवा प्रबोधिनी नामको एकादशीको व्रत कथा यहाँले श्रवण गर्नुभयो। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।